ल हामी चाहिँ अब ट्याक्कलाल कहाँ जानेछौँ र रोशी झरना आज हामी जाँदैछौँ र त्यहाँ चाहिँ हामी पुरै पौडी हान्छौँ त्यसपछि आफै खानेकुराहरू बनाएर मर्ने गरी कमसेकम पनि 2 प्लेट पड्काइन्छ आज रैला हानिन्छ ल हाम्रो केटाहरू चाहिँ धीरज त्यसपछि सुशान्त पराजुली त्यसपछि विशाल सागर आचार्य होइन म चाहिँ त्यसपछि मेरो दाइ त्यसपछि सुजन तामाङ त्यसपछि हाम्रो दाइ एकैछिन सुशान्त खनाल अनि त्यो अब चाहिँ हाम्रो ठ्याक्कै सुरु हुन लागिसकेको छ है पछाडि चाहिँ केटाहरू अलिक कोचेर बसेका छन् ल अब हाम्रो चाहिँ ठ्याक्कै यात्रा चाहिँ ठ्याक्कै हाम्रो जयबाइसरीबाट सुरु हुँदैछ ल ओ जयबाइसरीबाट जान्छ हाम्रो चाहिँ ट्याक्कै लाएर ल रैला हान्नको लागि अब यहाँनिर चाहिँ हामीले गीत पनि बजाउँछौँ हाम्रो दाइ हुनुहुन्छ ल भाइहरू छन् ल है त ल अहिले चाहिँ हामी हिँडेर एयरपोर्ट हाम्रो यहाँ गाडीमा एयरपोर्ट आइसकेका छौँ चाहिँ हाम्रो एकदम च्यालेन्ज भनेको चाहिँ मामाबाट बस्नु हो जग्गा बिकाउनु पर्यो हो हाम्रो चाहिँ त्यहाँनिर मनासलु वर्ल्ड कलेज एकदम फेमस कलेजको त्यहाँ बोर्ड छ है गाइस सबै पास एकदम म कहिले एउटामा पास भए भन्दिनँ कार किट छ एउटामा त्यही पनि बल्ल बल्ल बडा हरामी हो बेटा अहिले चाहिँ हामी यो पनौती जानेपट्टि लागिसकेका छौँ है बनेपाबाट बाँसगारी भन्ने ठाउँमा आइसकेको छौँ ल हामी खत्रै छ यार रिसोर्टहरू चाहिँ धेरै छ है चाहिँ अब हामीले ठ्याक्क लगभग पनौती नै पुग्न लागिसक्यो है अब यता पनि ट्राफिकहरू हुनसक्छ त्यही भएर अलिक बचेर आउनुपर्छ काठमाडौँबाट 1 घन्टाको ट्याक्सीमा बसाइपछि ठ्याक्कै पनौती बजार आइपुग्यो ल ट्याक्कै पनौती बजार आयो है अहिले हामी ल ट्याक्कै लाएर अब हामी ल यो चाहिँ पनौती बजार हो है तपाईँहरू यहाँसम्म गाडीमा आएर अनि यहाँबाट अब के गर्ने हो यहाँ सोधेर सिधा जानु पर्ने अहिले चाहिँ हामी पनौती बजारबाट अलिकति यतै नै आइसकेका छौँ र हामीले 2-3 जना यहाँको स्थानीयलाई सोद्धाखेरि चाहिँ बाटो चाहिँ अब यतैबाट भन्नुभएको छ है अब यो के हुन्छ है हामी चाहिँ अब यहाँ अलिकति धेरै सोध्दै पनि जानुपर्ने हुनसक्छ नजाने यतैबाट हो ए ल धन्यवाद है दाइ ल ट्याक्क लाएर एकछिन चाहिँ यहाँ रमाइलो गरेर छौँ होइन ओर्लेर किनकि खोलामा खेल्नुपर्छ भनेर हाम्रो सब चप्पलमै छन् आज है सब हामी चप्पलमै छौँ एकदम हाम्रो यहाँ धेरै बोल्ने भाइको साथी यहीँ छ है धेरै बोल्ने सुशान्त भाइको साथी ऊ एकदम आइरहेछ उसको भाइ चाहिँ एकछिनको हाम्रो यहाँ रोकाइ थियो है यो अलिकति बाटोसम्म चाहिँ पिच ढलाने रहेछ अनि अहिले अलिक पछाडि यो अलिक यता आएपछि चाहिँ बाटो चाहिँ अलिकति फराकिलो तर कच्ची चाहिँ अलिक कच्ची नै रहेछ होइन ए यहाँ फुटबल खेलिरहेको छ नि बाटोमा भाइहरूको अब के गर्ने भाइ तिम्रो फुटबल नेपालमा फुटबल खेलेर नेवार हुँदैन है नेवार चाहिँ हुन्छ नेपालमा फुटबल खेलेर ट्याक्कला र युट्युब च्यानलको लोगो यहाँ टाल्दै छौँ तपाईँहरू चाहिँ यदि के गरी रोशी झर्ना गरेर चाहिँ आफैले चाहिँ टक्क बनाएर केही खानु हुनुहुन्छ भने यहाँ चाहिँ मासु लिएर जानु होला होइन दिदीको मासु पसल हो एकदम दिदी पनि भाइ धेरै फ्रेन्डली हुनुहुन्छ बोल्नु पर्दैन हाम्रो युट्युब च्यानलको लोगो युट्युबमा यो ठ्याक्क सर्च गर्यो भने यही आउँछ गन्तव्य द इन्ड अफ द गन्तव्य टिम एट रोशी हामी चाहिँ ह्यान्डसम हुनुहुन्छ दाइले एकताल बजाइसक्नु भयो ब्लगर दाइको पैसाहरू पनि लुट्नु पर्छ यसले अलिक बिपै देखाउनुपर्छ कि अनि धेरै देखाउनुपर्छ खर्च चाहिँ त्यस्तो धेरै हुँदैन है यहाँ जस्तो हामीले चाहिँ सब सामान यतै किन यहाँ चाहिँ अब अलिकति टिफर चाहिँ धेरै चल्ने रहेछ
त्यही भएर अब अलिकति जाम छ है। अब त्यसको हाम्रो भ्लगरहरू जति पनि छन् सबै फटाका नम्बर 1 रहेछन्। यो पुलबाट जब 2 मिनेटमा पुगिन्छ भन्दै लास्टमा हाम्रो यात्रा 45 मिनट ट्याक्सीमा हुँदाखेरि पनि हामी पुगिरहेको छैनौँ। कहाँ हो अब यो रोशी झरना भने यही खोलातिर हो कि कहाँ हो बट अहिले आउला छैन, भरे आउला छैन। जुनबाट हिँडेको ओहो कति बेर भयो, 2 घन्टा जति भयो होला। अविरल हिँडाएपछि चाहिँ अहिले हामी ठ्याक्क लाएर रोशी वाटरफल आएको छ। पानी चाहिँ यत्रो देखिएको छ, माथि कत्रो होला थाहा झोर झिकेर ट्याक्क लाग्छौँ। अब हाम्रो नाम सुनेको र धेरै भ्लगहरू पनि हेरेको, तर आउने अवसर चाहिँ हामीले खासै पाएको छैनौँ है। अब चाहिँ आज चाहिँ आउने अवसर पनि पाएको छ। माथि हिँड्नै पर्ने। अब सिधै उता देख्यौँ मलाई देख्नुपर्छ। नाङ्गे बुतुङ्गे भएर बसेर नाङ्गे बुतुङ्गे खिच्छ यार। डराएको मात्रै। हामी चाहिँ यहाँनिर यस्तो बनाउनु खोजिरहेका छौँ चुलो। यहाँनिर हामीले चाहिँ भाँडासाँडा यहाँ छ, झरना चाहिँ माथि छ, हामीले चाहिँ यहीँनिर बनाइरहेका छौँ। यहाँ स्ट्रगलिङ हाम्रो गन्तव्य दाइको यहाँ हिमाल छ, एकदम स्ट्रगल। ओ माई गॉड, शक्तिमान आइरन म्यानको नि दाइ हो उहाँ। यहाँ चाहिँ यता खन्दै हुनुहुन्छ, यतापट्टि चाहिँ बलिसक्यो, गन्जी लाएर बसेको छ होइन चट्ट काम गर्ने दाइ चाहिँ उहाँ हो। लास्ट सेफ, हाम्रो सेफ, आजको सेफ। यहाँ चाहिँ अहिले मासु पाक्दैछ, मासुमा यसो तरकारी हाल्नु हो। दिवस दाइले चाहिँ एकदम मिठो बनाउनुहुन्छ होइन। यहाँ पाउरोटी चिया खाइरहेको छौँ हामी। दाइ पनि चिया र पाउरोटी खाँदै हुनुहुन्छ हाम्रो। त्यत्रो कहाँ खाएको त, मासु खानु पऱ्यो नि, मासु भात। ल दाइको थाल चाहिँ है खानासाना अब रेडी नै भइसक्यो लगभग। मासु चाहिँ अलिकति अब पानी-सानी हालेर छोपेर आएको छ, अब पाक्छ। अब ट्याक्क लाएर सुशान्त भाइ के छ, अब लोद हानिन्छ नि? हानिन्छ ल। अब तपाईँ मासु खाने कि नखाने? म चाहिँ सरी टु से म चाहिँ भेजिटेरियन हो। मैले विगत धेरै वर्ष अगाडिदेखि मैले मासु चाहिँ खान छोडिसकेको छु। म चाहिँ अब आज यो पुलो मात्रै खानेवाला छु है। अब के गर्ने, गाह्रै छ। मारेर हामीले जीवन हुँदैन। तपाईँ कस्तो ठुलो सोच के दाइ? एउटा बडी भन्छ है प्लेट। साह्रै त्यो त मासु हो नि त, अनि नखाने भने होइन? हुँदैन भाइरल गर्नुपर्छ मासु। अहिलेसम्म म भेजिटेरियन कि अहिले बाहनाले हर बाहनाले खानु के मलाई सना धेरै नै यहाँ दाइकै छ है। फेरि बडी बस्ला भनेर खानु भयो नि त, बडी बस्ला खेर जाला भनेर अब किन फाल्नु भनेर है। अब चाहिँ हामी मेन झरनामा चाहिँ अब एकदमै नुहाउन भनौँ होइन, खाइयो, खानपिन गऱ्यो। अब हाम्रो भाइ दिवसले एकदमै, हाम्रो भाइ चाहिँ मेरो चाहिँ दाइ हो, मेरो दाइले एकदमै मिठो मासु बनाउनु भएको थियो। र पुलाउ चाहिँ मिसेल सागर आचार्यले एकदमै मिठो बनाएको थियो भन्ने सबैले। लास्टै मिठो थियो, मलाई नि मिठो लाग्यो। तर हामीले अब धेरै खान सक्यौँ है, गफमा त हामीले यति खाइन्छ भनेर। दाइ चाहिँ भेजिटेरियन हुनुहुन्थ्यो, त्यो मासु पनि छुनु भएन। के कति लाग्छ के नाङ्गे ल दाइ एउटा कुरा भन्दा न, हामी चाहिँ पौडी खेलेर आइसक्यौँ है। उहाँ च्यानलको सबैलाई एकदमै धन्यवाद छ जसले हेर्नुहुन्छ होइन। अब यो रोशी झरनामा हामी आइयो, टक्क पिकनिक मनायो। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यहाँ तलपट्टि चाहिँ अहिले पिकनिक स्पटै बनिसकेको छ अलिक तल। अनि जाने चाहिँ यहाँ अलिक माथि जानुपर्छ। अनि तपाईँले चाहिँ यहाँनिर ठ्याक्क यो ठाउँ यहाँ उक्लिएर यहाँनिर बनाउनु हो भने हामीले सब डाउन सर राखेर सब रेडी बनाइरहेको छौँ। गाइज हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नु नभन्नु होला र कमेन्ट पनि गर्नु होला र यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब पनि गर्नु होला र नोटिफिकेसन आइकन दबाउनु होला। धन्यवाद।